छोटो छोटो हालेको तल तेह्र त्यही त हो त्यही भाइ यहीलाई पुग्या त Salin. Hey. साथीहरू हाम्रो उल्टा बाध्य पड्यो न यसलाई अहिले ल्याउँला अहिले ल्याउँला
आकाश जहाँ जाते हैं इसे छोल लाल लेवल देखिए ये हमारा घर जाने वाले बोल आप क्या रहे ये तो बने पूरी ये तो जब तो घर बोलता है क्या जानते तो ये कहे आगे दौड़े तो हमारा घर फाइनली हाम्रो चाहिँ यो अब माथिको काम भइसकेको छ हैन यो टहरा हाल्ने काम चाहिँ अब जाली हाल्ने यसको माथि प्लास्टिक हालेर फेरि चाहिँ यस्तैले छोएर बाँसले चाहिँ बाँध्नु पर्ने हुन्छ यसलाई अझै लाग्छ टाइम त अब अहिलेको लागि चाहिँ यो यति समाप्त भएको छ हैन गाउँघरतिरको चाहिँ आजको मौसम यस्तो छ है साथीहरू क्लियर छ यस घाम चट्ट लागिरहेको छ